लागु औषध सहित 392 जना पक्राउ परेका छन्। लागु औषध खैरो हिरोइन सरेस र गाँजा सहित चालू आर्थिक वर्षको साउनदेखि जेठ पहिलो सातासम्म 24 महिला सहित 392 जना पक्राउ परेका हुन्। तीमध्ये 275 जना विरुद्ध जिल्ला अदालत कैलालीमा मुद्दा दायर गरिएको छ। प्रहरीले लागु औषध नियन्त्रणलाई प्राथमिकतामा राखेर सक्रियता बढाएपछि पक्राउ पर्नेको संख्या बढ्न थालेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र बोहराले लागु औषधको मुद्दामा पक्राउ पर्ने मध्ये अधिकांश 15 देखि 25 वर्ष उमेर समूहका युवा युवती रहने गरेको बताएका छन्। सुदूरपश्चिममा भारतसँग सीमा जोडिएका कैलाली र कञ्चनपुरमा सबैभन्दा बढी लागु औषधको कारोबार हुने गरेको छ। प्रहरीले लागु औषध सेवन कारोबार र ओसार पसारमा संलग्नहरूलाई पक्राउ गर्दै आएको छ। यस्तो कार्य सबैभन्दा बढी कैलाली र त्यसपछि कञ्चनपुरमा हुने गरेको छ। भारतसँग खुल्ला सिमानाका कारण भारतबाट लागु औषध भित्रिने गरेको छ। प्रहरीका अनुसार सबैभन्दा बढी प्रयोग र कारोबार खैरो हिरोइनको हुने गरेको छ। सीमावर्ती भारतीय क्षेत्रमा सहज उपलब्ध हुने र खुल्ला सिमानाका कारण लुकी छिपी आयात हुने भएकाले खैरो हिरोइन कारोबार बढी हुने गरेको छ। त्यस्तै चरेस र गाँजाको कारोबार पनि बढ्दै गएपछि प्रहरीले निगरानी बढाएको छ। सुदूरपश्चिमका पहाडी जिल्लाबाट चरेस र गाँजा कैलाली र कञ्चनपुरसम्म पुग्ने गरेको छ। कञ्चनपुरमा 3 महिनाको अवधिमा मात्र 77 जना लागु औषध सहित पक्राउ परेका छन्। चरेस र लागु औषध सहित कञ्चनपुर प्रहरीले 3 महिनामा 77 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेमा 8 महिला समेत रहेका छन्। पक्राउ परेकाहरूलाई कारवाहीका लागि कानुनी दायरामा ल्याएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक चक्रराज जोशीले बताएका छन्। पक्राउ परेकाहरूबाट प्रहरीले 680 ग्राम चरेस र 93 ग्राम खैरो हिरोइन समेत बरामद गरेको छ। कञ्चनपुर कारागारमा 35% भन्दा बढी कैदीबन्दी लागु औषध मुद्दाका रहेका छन्।